शारदा न्यूपाने लामिछाने हराएको आज 9 दिनपछि एउटा संकेत देखिएको छ तर उहाँ कोठाबाट माग्न आउँदै गर्दाखेरि उहाँको बच्चा साथमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन बच्चा साथमा थिएन को हो बस्ने भन्दाखेरि बाबु छ एउटा बाबु र म बस्ने भनेर उहाँले भन्नुभएको आउँदाखेरि एक्लै आउनुभएको मेरो सामान नै छैन मैले अहिले दिनभरिमा सामान ल्याएर म आजैबाट बस्नुपर्ने हो म त बेलुका भनेर हुँदैन भन्नुभयो दर्शकबिन नमस्कार तपाईँ A-one टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु यति बेला हामी नवलपुर जिल्लामा छौँ शारदा न्यूपाने लामिछाने हराएको आज 9 दिनपछि एउटा सङ्केत देखिएको छ एकजना दिदीले हाम्रो घरमा कोठा भाडा माग्न आउनुभएको थियो भनेर खबर गरिसकेपछि वास्तविकता के हो त शारदा न्यूपाने लामिछाने थिइन् कि अरूको थिइन् उहाँहरूले कसरी यकिन गर्नुभयो शारदा न्यूपाने लामिछाने नै कोठा भाडा माग्न आएकी थिइन् यी विविध विषयवस्तुमा रहेर कुराकानी गर्नका लागि यति बेला जो दिदीको घरमा कोठा भाडा माग्न आउनुभएको थियो शारदा न्यूपाने उहाँ दिदीसँग कुराकानी गर्दैछौँ दिदी स्वागत छ नमस्ते हजुरको शुभ नाम मोना काफ्ले हजुर का औषधी दुई भाटोला हजुरले खबर गर्नुभयो शारदा न्यूपाने लामिछाने जो आजभन्दा 9 दिन अगाडि हराउनु भएको थियो बच्चासहित त्यहाँ चाहिँ हाम्रो घरमा कोठा भाडा लिनलाई माग्नलाई आउनु भएको थियो भनेर खबर गर्नुभयो कसरी यकिन गर्नुभयो उहीँ त्यहाँ नै हुनुहुन्थ्यो भनेर यस्तो भयो अब आइतबार चाहिँ 10:30 बजेबाट 11 बजेको भित्र मेरो छोरा र अनि भाडामा बस्ने एकजना भाइ बाबु हुनुहुन्थ्यो अनि उहाँले आएर बाहिरबाट बेल बजाउनु भएछ बेल बजाएपछि अनि गएपछि कोठा भाडामा लिन आएको भनेर उहाँले भन्नुभएछ भन्दाखेरि अनि कहाँबाट आउनु भएको हो कहाँ हो त हजुरको घर भन्दा घर चाहिँ यतै यतै हो भन्नुभयो अरे अनि जागिर पनि छ भन्नुभयो अरे पहिले अनि एकछिनपछि चाहिँ श्रीमान काठमाडौँ हुनुहुन्छ काठमाडौँमा हामीलाई खर्च अलि धान्न सकेन अलि बढी खर्च भयो त्यही भएर यता गाउँमा बस्यो भने केही खर्च कम हुन्छ कि भनेर यहाँ बस्नको लागि कोठा खोज्न आएको हो भनेर उहाँले भनिसकेपछि अनि अब अलिकति नयाँ अपरिचित मान्छेलाई त अहिले हामीले भाडामा त्यति दिन पनि ऊ पनि छैन नि होइन जरुरी पनि छैन दिन डर पनि छ त्यही भएर अनि हाम्रो बाबुले अहिले चाहिँ यहाँ कोठा छैन मम्मी हुनुहुन्न ड्याडी हुनुहुन्न बेलुका आउनु नि त भनेर बाबुले भनेपछि नाइ मलाई त अहिले भर्खरै चाहिएको कोठा मेरो सामान नै छैन मैले अहिले दिनभरिमा सामान ल्याएर म आजैबाट बस्नुपर्ने हो म त बेलुका भनेर हुँदैन भन्नुभयो अरे उहाँले त्यस भएदेखि त अहिले उहाँहरू हुनुहुन्न के भेट्न जानुहुन्छ भने मम्मी अगाडि हुनुहुन्छ जानुहोस् भन्दाखेरि नै अब मसँग साधन पनि छैन भन्नुभएछ अनि को बस्नुहुन्छ त भन्दाखेरि एउटा छोरा छ अनि एउटा छोरा र म बस्ने हो भनेर उहाँले भनिसकेपछि अनि अब त्यो त युट्युबमा अब ऊ गर्नेहरू त धेरै हुन्छ नि है त्यसपछि पछि गएर अनि हामीले त्यो युट्युबमा हेर्दाखेरि बुझ्दाखेरि कति कुराहरू मेलखानी जस्तो भयो अनि मैले बाबुहरूलाई त्यो भाडामा कुरामा मेलखा ठ्याक्कै हेर्दाखेरि कपडा सेम एउटै भयो आज चाहिँ त्यो कपडा र उहाँले लगाएको कपडा र घरमा त्यो कपडा भर्खर सिलाउनु भएको नयाँ कपडा रहेछ अनि त्यो उहाँ घरमा हेर्न लगाउँदाखेरि त्यो कपडा भेटिएन घरमा निस्किने बेला त्यही कपडा लगाएर निस्किनु भएको भन्ने जानकारी भयो अनि फेरि उहाँले त्यो बाहुलामा अहिले चाहिँ यहाँ ठुलो खालको बाहुला भएको लगाउनु भएको थियो अरे अनि त्यही बाहुला भएको कपडा लगाउनु भयो रहेछ अनि अहिले सोद्धाखेरि अब छोरा र म बस्ने हो भन्ने अनि अलि हतोत्साही अलि आत्तिए जस्तो अवस्थामा हडबड आए जस्तो अवस्थामा अनि फेसमा चाहिँ मास्क लगाएको कारणले फेस प्रत्यक्ष देख्न नसके पनि अरू कपालको अनि कपडाको कलरहरू सबै हेर्दाखेरि सेम भेटिएको कारणले हामीले अब कुनै परिवारमा अलिकति पीडा छ भने हामीले यति भनिदिएर हुन्छ भने भनिदिउँ न त भनेर आज चाहिँ हामीले घरको नम्बर खोज्यौँ माइतीको नम्बर खोज्यौँ नम्बर कतै पनि कसैको पनि पाइएन जो शारदा न्यूपाने लामिछाने कोठाभाडामा माग तपाईँको घरमा कोठाभाडा माग्न आएको खबर त पायौँ हामीले तर उहाँ कोठाभाडा माग्न आउँदै गर्दाखेरि उहाँको बच्चा साथमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो बच्चा साथमा थिएन को हो बस्ने भन्दाखेरि बाबु छ एउटा बाबु र म बस्ने हो भनेर उहाँले भन्नुभएको आउँदाखेरि एक्लै आउनुभएको तर यो हिसाबले त लगभग शारदा न्यूपाने लामिछाने नै हो कि भन्ने पनि हामीलाई 99% चाहिँ हो जस्तो लाग्यो आज के भयो भने आज चाहिँ कपडाको ड्रेस अनुसार र अनि त्यो कपडाको सिलाइ अनुसार के त्यो फेसन अनुसार कपडाहरू सेम थियो भन्दाखेरि आज चाहिँ अनि झनै बढी हामीले पहिले हिजो अस्ति त हो कि भन्ने मात्रै थियो आज चाहिँ उहाँहरू प्रत्यक्ष घरको आउनुभयो माइतीको आउनुभयो अहिले हामीसँग सबैसँग कुरा भयो भेट भयो त्यो गर्दाखेरि सबै कुराहरू गर्दाखेरि हामीले 99% शारदा लामिछाने नै हो हाम्रो घरमा आएको भनेर हामीले भनेका छौँ है तपाईँ घरमा कोठाबाट माग्न आइसकेपछि उहाँ चाहिँ कतातिर जानुभयो तलतिर तल्लो साइडतिरै जानुभयो हाइवेबाट आउनुभएको अनि माथि हुनुहुन्छ मम्मी जाने भए मम्मीलाई भेट्न जाने भए जानु भन्दा मेरो घर यहाँबाट लगभग 2 किलोमिटर फरक पर्छ भन्दाखेरि मसँग साधन छैन मलाई आजै कोठा चाहिएको हो भाइ भयो हो भनेर अनि तलतिरै जताबाट आउनुभएको त्यतै लाग्नुभएको तपाईँले यो घटनाको बारेमा थाहा पाउनु भएको थियो एउटा
जङ्गलमा बच्चाको चप्पल भेटियो स्कुटी भेटियो भन्ने सबै भेट त्यो स्कुटी पनि देखेछु अनि नदीको किनारमा त्यो चप्पल पनि देखेछु सबै त्यो कहाँ पुरै हेरेँ मैले शारदाको फोटाहरू भ्यू गरेर सबै हेरेका छौँ हामीले है घरको थाहा भयो माइतीको थाहा भयो सबै कुराहरू मैले डिटेलमा हेरेछु त्यो कुराहरू मैले त्यही भन्छु पछिल्लो समय को को आउनुभयो घर र माइतीबाट पनि आउनुभयो प्रहरी प्रशासनबाट पनि आउनुभयो प्रहरी प्रशासनबाट पनि आउनुभयो अनि प्रत्यक्ष मेरो बाबुलाई दुईजना मात्रै अहिले अब 50-60 जति आउनुभएको थियो त्यत्रोजनालाई त मैले भेट गराउन सकिनँ दुईजना प्रहरी प्रशासनबाट र त्यो केटापट्टिबाट एकजनालाई मेरो बाबुलाई प्रत्यक्ष भेट्नुहोस् भनेर मैले घरमा पठाइछु बाबुसँग भेटे पनि कुरा यही हो मसँग भेटे पनि कुरा यही हो त्यही भन्छु मैले हामी सबैले त्यही भन्छौँ शारदा तपाईँ जहाँ आउनुहुन्छ तपाईँ बाहिर आउनुहोस् तपाईँ न्याय खोज्न हिँड्नुभएको पनि तपाईँ लुकेर नबस्नुहुन्छ दुई दिन लुक्नुहुन्छ चार दिन लुक्नुहुन्छ कति दिन लुक्नुहुन्छ र आखिर जागिर गरे पनि यहीँ अदालतमा गर्नुहुँदो रहेछ जागिर गर्नै पर्यो खानै पर्यो होइन घर सम्बन्ध अब घरबाटै छुट्टिएर अलग भएर हिँडेपछि त खानु त पर्छ नि दुई दिन राखेको पैसा होला चार दिन होला अनि आखिर त निस्किनुपर्छ तपाईँ भोलि निस्किनु भन्दा आज निस्किन ठिक हुन्छ अन्यायमा परेको भए पनि न्याय पाउनुहुन्छ तपाईँ छिटो आउनुहोस् कहाँ आउनुहुन्छ तपाईँ प्रत्यक्ष सम्पर्क गर्नुहोस् हामीहरूलाई सम्पर्क गर्नुहोस् नभए अब मिडियाको नम्बर हुन्छ मञ्जुश्री आशा केन्द्रको पनि सायद छ होला नम्बर युट्युब हेर्नु भएको छ होला आजभोलिकोले युट्युब हेर्नुहुन्छ यदि युट्युब हेर्नु भएको छ भने शारदा तपाईँ जहाँ आउनुहुन्छ बाहिर आउनुहोस् यही भन्न चाहन्छु हस् दिदी धन्यवाद तपाईँलाई तपाईँले आफूले देखेको कुरा आफूले बुझेको कुरा प्रहरी समक्ष घर परिवार समक्ष र मिडिया समक्ष राखिदिनु भयो तपाईँको कदमले शारदा निपाने लामिछानेलाई खोज्नमा धेरै सहयोग मिल्नेछ आफ्नो आवाज उठाइदिनु भयो तपाईँलाई विशेष धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद त्यही हो अनि सबै कपडाको कलर मिलेको अनि एउटा छोरा छ भनेको अब लोग्ने चाहिँ श्रीमान चाहिँ काठमाडौँ छ भन्नुभएको छ तर अब उहाँको श्रीमान त पोर्चुगल हुनुहुँदो रहेछ होइन उहाँले चाहिँ काठमाडौँ हुनुहुन्छ भन्दाखेरि खर्च जोगाउन आएको भन्दाखेरि खर्च जोगाउन त श्रीमानको काठमाडौँ भए पनि घर त यता कतै थियो होला नि त घर जानुहुन्थ्यो होला नि खर्च जोगाउन यसरी बस्न खोज्दाखेरि भनेर त्यो शङ्का लागेर हामीबाट सहयोग गरेको अन्याय महसुस गरेर अथवा महिला हिंसामा परेर पनि घरबाट निस्किनु भएको कि भनेर आकलन पनि गरिएपछि त्यो हो भने महिला हिंसा नै हो भने पनि भन्नु पऱ्यो नि आएर भन्नु पऱ्यो नि लुकेर बसेर त उहाँले महिला हिंसा त कसरी गर्नुहुन्छ र लुकेर बसेर त भएन नि त हो त्यहाँ च्याटहरू देखिया छ श्रीमानले लेखेको उहरू त देखिया छ है त्यसो हो भने पनि आउनुहोस् न महिलाहरूसँग भन्न आउनुहोस् न कति अन्याय परेको महिलाहरू न्याय पाएछन् नि त उहाँ एउटा कोठामा गएर छोरालाई लिएर गएर लुकेर त न्याय त पाउनुहुन्न नि त बाहिर उत्रिनु पऱ्यो नि मलाई यस्तो भयो मलाई न्याय दिलाइदिनुहोस् भनेर सम्बन्धित ठाउँमा न्याय खोज्न जानु पऱ्यो नि लुकेर त भएन नि त त्यसो हुँदाखेरि त्यही भन्न चाहन्छु मैले शारदा छिटो आउनुहोस् भनेर हस् त ल धन्यवाद शारदा न्युपाने लामिछाने भनिएकी युवतीले कोठा माग्न आइन् भन्ने खबर पाएपछि हामी दिदीसँग कुराकानी गर्नको लागि आयौँ तर यो 100% 100% सत्य भने होइन आकलन गरिएको छ हुनसक्छ कपडाको आधारमा उहाँको कपालको आधारमा र उहाँको शरीरको बनावटको आधारमा उहाँ नै हुनुहुन्थ्यो र उहाँले म र एकजना छोरा बस्ने हो भनेर खबर गरिसकेको कारणले पनि शारदा न्युपाने लामिछाने नै हुनुहुन्छ कि भन्ने अनुमान गरिएको छ त्यो अनुसन्धानपछि थाहा होला अहिलेसम्म भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धन्यवाद